আমাদের দেখে শুনুন আপনারা এখানে দেখেছেন আমি সালাম বলবো সামনে এই স্কুল অবস্থায় করে আরো শিক্ষা করবো আমি প্রত্যেক আসিসি দুর্গাকে সহায়তা করবো ধন্যবাদ ইয়েসু তোমাকে নাম মা প্রত্যেক চেক সব সারা যায় নসি এবিসি তো আজ আমি এবিসি কো পুস্তক পড়ে শিখা শুনি ইউ এবিসি কো পুস্তক পড়ে একদমই একদম ধীরে আসিসি ধন্যবাদ বাইরে সব পুস্তক আসিসি পদ आशिषी सर पनि यसबाट आज हामी जुन कुरा हेर्न गइरहेका छौँ र यो जब हामी एपिसीको पुस्तक पढ्छौँ यसले हाम्रो जीवनलाई धेरै हलचल गर्ने कुराहरू या त्यसले आशिष ल्याउने कुराहरू गर्दछ अनि बाइबलमा धेरैवटा पुस्तकहरू छन् अनि अलग अलग प्रकारको आफ्नो आफ्नो उद्देश्य प्रकारले लेखिएको छ त्यो सबै उद्देश्य भए तापनि हरेक उद्देश्य चाहिँ एउटै हो कि मण्डलीको सुधारको निम्ति मण्डलीको आशिषको निम्ति मण्डलीको उन्नतिको निम्ति नै यो पुस्तकहरू लेखिएको छ यो एपिसीको पुस्तक एपिसी भन्ने मान्छेको नाम होइन एपिसी भन्ने एउटा सहरको नाम हो जो चाहिँ रोमको नेतृत्वमा बस्ने एउटा सहरहरू थियो अनि यो एपिसीको मण्डली पावलले त्यहाँनिर सुसमाचार सुनाएर पावलले धेरै समय बिताएको मण्डली हो जब पावल पतितले अर्थात् जेलमा रुममा हुनुहुन्थ्यो त्यतिखेर यो पुस्तक उहाँले लेख्नु भएको थियो त्यस कारण यसलाई जेलको पुस्तक पनि भन्छ अथवा बन्दी गृहको पुस्तक पनि यसलाई भन्ने गरेको छ है अनि यो मात्रै नभएर एपिसी फिलिपी कलोसी र साथै फिलोमन पनि यो पुस्तकहरू सबै चाहिँ जेलभित्र रोमको जेलबाट लेखेर मण्डलीमा पठाएको पुस्तकहरू हो अब यो चारवटा पुस्तक यो तिनवटा पुस्तक भन्ने एपिसी फिलिपी कलोसी तिनवटा पुस्तकलाई जब हामी निहाल्छौँ भने यहाँनिर सिमिलर कुराहरू भेटाउनुहुन्छ म्याक्सिमम् लगभग 55 words है वर्डहरू चाहिँ 55 भर्सहरू या 55 शब्दहरू चाहिँ तपाईँले एउटै कुराहरू प्रयोग गरेको भेटाउनुहुन्छ अनि यो लगभग AD 60 to 61 एडी 60 60 61 बिचमा पावलले लेखेर पठाउनु भएको यो पुस्तकहरू छ अनि एक अध्यायमा एकदम राम्रो कुराहरू छ तर आज हामी दुई अध्यायतिर हेर्दैछौँ र अघि हामीले पढिसकेका छौँ र सबैभन्दा यहाँले दुई अध्यायको सुरुवातमा पावलले यसरी सुरु गर्नुहुन्छ तिम्रो आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो यिनैमा दुई पद भन्छ यिनैमा यस संसारको नीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्माअनुसार तिमीहरू अघि एकपल्ट चल्दथ्यो तिमीले भन्छ तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँदथ्यौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ आमेन र यहाँनिर आज हामीले हेर्न गइरहेको कुरा के भन्दा पावलले एफसीको मण्डलीलाई चाहिँ लेख्नुहुन्छ कि अघि एकचोटि चाहिँ एकपल्ट भन्छ तिमीहरू आफ्ना अपराध र पापहरूमा तिमीहरू अघि एकचोटि मरिसकेका थियो अनि जब तिमी मरिराखेकै अवस्थामा थियो तब प्रभु येशू ख्रीष्टले तिमीहरूलाई जीवित बनाउनु भयो भनेर यहाँले भन्नुहुन्छ विशेष गरेर आज म तपाईँलाई भन्नु गइरहेको कुरा के हो भन्दाखेरि चाहिँ यहाँनिर एपिसीको मण्डलीलाई पावलले यस्तो प्रकारको एउटा सन्देश दिँदै हुनुहुन्छ कि तिमीहरू चाहिँ अघि एकचोटि अन्य जातिहरू जस्तो थियो अघि तिमीहरू चाहिँ पापले भरिएका मानिसहरू थियो अघि एकचोटि तिमीहरू परमेश्वरदेखि टाढा थियो र तिमीहरू आफैले आफूलाई मरे तुल्य सम्झिने व्यक्तिहरू थियो तिमीहरूमा कुनै प्रकारको आशा थिएन तिमीहरूमा कुनै प्रकारको कुनै पनि प्रकारको एउटा जिउने जीवनको शैलीहरू थिएन तिमीहरू आफू यसरी सोच्दै थियौ कि म चाहिँ बेकार मेरो जीवनमा म केही गर्न सक्दिनँ म एकदमै सानो म अनपढ यो विभिन्न कुराहरू भनेर तिमीहरू जिइराखेका थियौ तर येशू ख्रीष्टले तिमीहरूलाई केही अवस्थाबाट केही पापमा मरिराखेको अवस्थाबाट तिमीहरूलाई जीवित बनाउनु भयो हालेलुया कोलोसी पुस्तकमा तिन अध्यायको एकले भन्छ तिमीहरू जब पापमा थियो प्रभु येशू ख्रीष्टले चाहिँ तिमीहरूलाई पापबाट जीवित बनाउनु भयो भनेर लेखेको छ यहाँ त्यही शब्दलाई प्रयोग गरेको छ है तपाईँले खोल्न सक्नुहुन्छ कलोसीको पुस्तकलाई पनि तपाईँले तिन अध्यायको जब एकलाई तपाईँले हेर्नुहुन्छ भने यहाँ यसरी लेखिएको छ यहाँ म पढेर सुनाउँदैछु यसकारण यदि तिमीहरू ख्रीष्टसँगै जी उठाएका छौ भने माथिका कुराहरूको खोजी गर जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाउले पनि बस्नु भएको छ या एपिसीको पुस्तकमा पनि पावलले यही भन्नुहुन्छ तिमीहरू अघि एकचोटि चाहिँ पापमा थियो तिमीहरू पापभित्रै बसिराखेका थियौ तर प्रभु येशूको अनुग्रहको कारण पाँच छले भन्छ
सोच्छ भन्दाखेरि मेरो यस्तो राम्रो जुत्ता कुद्दा लाग्यो भयो ठिकै छ
यही भए पनि वास्तवमा त्योभन्दा राम्रो छ यहाँनिर थियो है. उसले सोच्छ ठिक छ यही भएको लगाएर जान्छु भनेर उसले लगाएर हिँड्ने ट्राई गर्छ. ऊ हिँड्नै सक्दैन, उसलाई त एयर नउडेको हावा नउडेको जस्तो लाग्छ. किनभने उसले त्यो 10 केजीको जुत्ता जहिले तहिले 10-10 केजी 5-5 केजीको जुत्ता बोक्ने पानी भएर अहिले त्यो 100 ग्रामको जुत्ता उचाल्दाखेरि उसलाई खुट्टा हिँड्नै जान्दैन. त्यस्तो हुन्छ. मैले भन्नु खोजेको कुरा किन हामी पनि जब प्रभु येशूलाई पाउनुभन्दा अगाडि हाम्रो जीवनमा हामी पापले लादिएका थियौँ अनि हाम्रो जीवन निराशाले भरिएको थियो. र जब हामीलाई प्रभु येशूको समाचार सुसमाचार हामीमा आयो र हामीले विश्वास गर्यौँ त्यस हामीले स्वतन्त्र महसुस गर्यौँ. हालेलुया. मलाई थाहा छ तपाईँले गर्नुभयो कि गर्नु भएन. तर मैले चाहिँ 2005 डिसेम्बर 12 तारिकमा पहिलोचोटि चर्चमा गएँ. यो अब लगभग 4 दिन पछाडिको कुरा रहेछ. सन्डेको दिन थियो, अलिक छिटो भएछ. नेपाली चाहिँ सन्डे अलिक छिटो आएको रहेछ. त्यतिखेर चाहिँ 11 या 12 तारिकमा थियो 2005. म फर्स्ट टाइम चर्चमा गएँ. चर्चमा जाँदाखेरि चाहिँ मेरो जीवन परिवर्तन भएको मैले भेटाएँ. त्यस पछाडि तपाईँ र मेरो जीवनमा पनि त्यही भयो. जब हामीले सुसमाचारलाई सुनेर हामीले उहाँलाई ग्रहण गऱ्यौँ त्यस पछाडि हाम्रो जीवनमा परिवर्तन आयो. तपाईँलाई थाहा छ जब परिवर्तन आयो नि हामी नाच्न थाल्यौँ, हामी गाउन थाल्यौँ, हामी रमान गर्न थाल्यौँ. त्यसपछि हाम्रो मनमा यस्तो कुराहरू आउन थाल्यो, म चाहिँ प्रभुको लागि यो गर्छु, प्रभुको लागि त्यो गर्छु, अब परमेश्वरको लागि म जे पनि परमेश्वरको लागि मैले पनि म परमेश्वरको लागि म प्रभुको लागि यो गर्न तयार छु, त्यो गर्न तयार छु भनेर हामीले जोसिन थाल्यौँ. तपाईँले जोसिनु भयो कि भएन? म त्यसरी जोसिन थालेँ है. मैले एक दिन म प्रभुको लागि यो गर्छु, त्यो गर्छु, त्यो गर्छु, परमेश्वर तपाईँले मेरो सबै कुरा हुनुहुन्छ, म तपाईँको आज्ञालाई पालन गर्नेछु, तपाईँको वचन आधारित मैले छु, वचनमा दायाँ बायाँ गर्दिनँ, परमेश्वर म यो गर्नेछु, त्यो गर्नेछु भनेर हामीले प्रार्थना गर्न थाल्यौँ, प्रभुमा भाकल गर्न थाल्यौँ. तर समय बित्दै गयो, 6 महिना भयो, 1 वर्ष भयो, 3 वर्ष भयो, 5 वर्ष भयो. बिस्तारो हामीले गरेको प्रतिज्ञा हामी बिर्सिँदै परमेश्वरले तपाईँ र मलाई कहाँबाट उठाएर मेरो यस कारण त भविष्यसँग हे मेरो मन परमप्रभुलाई धन्यवाद भन. ममा जे जति छ ती सबै कुराले परमेश्वरको महिमा गरोस्. अनि उनी पनि भन्दछ कि उहाँको उपकारहरूलाई नबिर्सी. हालेलुया. हजुर, कहाँ आफैले भन्दछ, उसको आफ्नै मनलाई भन्दै हुन्छ, अरूलाई होइन. उसले आफ्नै मनलाई भन्दछ, हे मेरो मन, ममा जे जति छ ती सबै कुरालाई परमेश्वरलाई धन्यवाद भन र उहाँको उपकारहरूलाई नबिर्सी. प्रिय, म तपाईँलाई आज भन्न चाहन्छु, परमेश्वरले तपाईँ र मलाई कहाँबाट उठाउनु भयो हामीले बिर्स्यौँ र अनि हामीले उहाँको सम्पूर्ण उपकारहरू बिर्स्यौँ. अब हामी व्यस्त छौँ हाम्रो आफ्नो लगानीमा, हाम्रो आफ्नो जिम्मेवारीमा, हाम्रो आफ्नो परिवारको कुराहरू, हाम्रो बिजनेसमा, हाम्रो सबै कुराहरू हामी व्यस्त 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 हुन थाल्यौँ. अब परमेश्वरको लागि चाहिँ भाकल गरेको समय हराउन थाल्यो. परमेश्वरलाई दिनुपर्ने कुराहरू हामीले बिर्सिन थाल्यौँ. त्यस पछाडि यदि तपाईँलाई कसरी भन्यो भने अब लु हामी सङ्गति गर्छौँ भन्यो भने उसकोमा एउटा बहाना हुन्छ, मेरो यो बिजनेस म यसलाई छोडेर जानै सक्दिनँ है. मेरो माफ गर्नुहोस् बिजनेस गर्नु बिजनेस गर्नु हुँदैन भन्नु भएन है. तर बिजनेसको समय बिजनेसलाई यसोले के भन्नुभयो, कोही देखाएर के भन्नु, पैसा देखाएर भन्नुभयो नि, यो कस्तो भनेपछि कस्तो नक्सा सबैले भन्छ सिजरको सिजरलाई दिने, सिजरलाई दियो, परमेश्वरलाई दिने भन्नु खोजेको चाहिँ भन्दै. र मैले एउटा कहानी सुनेको कति सत्य मलाई थाहा छैन, अनि हाम्रो चर्चमा त्यस्तै हुन्छ प्रायः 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 चर्चहरू प्रायः हाम्रो यहाँ त्यस्तो हुँदैन होला, हाम्रो नेपालमा चाहिँ प्रायः नै त्यस्तो हुन्छ. के हो यसरी प्रार्थना गर्नु भएछ असुमलाई भन्छ, असुम मेरो लागि म एकदम समस्यामा छु. हेलो, म एकदम समस्या लिएर आउँछु यो हुन्छ होला है. अनि यसरी भन्नुभएछ, पास्टरमा मलाई एकदम समस्या भइरहेको छ, अनि मेरो लागि प्रार्थना गरिदिनुहोस् कि मेरो बिजनेस बनिन सकोस्, मेरो लागि परमेश्वरले बाटो खोलिदिन सक्नु भएको होस् भनेर उहाँले यसरी भन्नुभएछ. अनि त्यसपछि पास्टरले प्रार्थना गर्नुपर्ने भएछ कि पास्टरले यसरी प्रार्थना गर्ने, प्रभु भाइलाई चाहिँ तपाईँले छुट्याइदिनुहोस्, सबै कुरा गरिदिनुहोस्. मण्डली सबैजनाले गर्न थाल्यो है. गर्दै गएपछि चाहिँ अनि एक दिन समय आयो, अनि त्यस पछाडि एक दिन पास्टरले बाटो भएर, भाइ बिजनेस कस्तो चल्दैछ भने एकदम राम्रो पास्टर, प्रभुलाई धन्यवाद, उस तपाईँलाई पनि धन्यवाद, तपाईँले प्रार्थना गर्नुभयो भने त्यस पछि ल अब सङ्गति आउनुपर्छ. तर पास्टर सङ्गतिले गर्दा भ्याउँदै भ्याउँदा, के अरे यो व्यापारले गर्दा भ्याउँदै भ्याउँदा, लक्ष्मी भाइ म तिमीलाई प्रार्थना गर्छु अझै अब भने चाहिँ परमेश्वर अझै तिमीलाई राम्रो आशा दिनुभयो भएको होस्, म अलिक हतार गर्छु, तिमीलाई प्रार्थना गर्नु छ भन्नुभएछ. ठिक छ, अनि आएर चाहिँ परमेश्वर यो भाइको दोकान बन्द होस्,
परमेश्वरले भाइको गाई मरिहालोस् आजले ऊ त हता गयो म सुन के गरेको तिमीलाई गाईले त रोकिरहेको छ यो दोकानले त तिमीलाई रोक्दैछ त्यो यदि तपाईँको बिजनेस हुँदैछ भने मैले मर्नुहोस् मर्नुहोस् भनेको तर वास्तविक कुरा यो के भन्दा चाहिँ पास्टरले सही गरेको के भन्दाखेरि चाहिँ हामी अस्ति चाहिँ प्रभुलाई केको लागि प्रार्थना गर्यौँ आशिष दिनु जब आशिष आयो आशिष बाँड्ने समय परमेश्वरलाई गरेर प्रभु धन्यवाद भन्ने समय आयो तब चाहिँ परमेश्वरकोमा जाने समय नै छैन हाम्रो चर्चमा प्रायः हाम्रो नेपालतिर चर्चमा नि हाम्रो प्रत्येक चर्चहरूमा यस्तै भइरहेको थियो के हुन्थ्यो भन्दाखेरि जब कसैको जीवनमा समस्या आउँछ नि हरेक प्रार्थनामा 10 मिनटको प्रार्थनामा पनि ऊ प्रार्थना आइपुग्छ बिहानको प्रार्थना होस् कि बेलुकाको अहिले जाडो महिना छ नि है जाडोमा पनि बिहान 5 बजे प्रार्थना आइपुग्छ घरमा भन्नु पनि पर्छ आज भोलि मान्छे हामी 4 बजी उठेर प्रार्थना गर्दैछौँ भन्नुपर्छ ऊ 4 बजी 10 मिनट अगाडि आएर दैनिकमा बसिरहेको हुन्छ प्रार्थनाको लागि हालेर प्रार्थनाको लागि ऊ हरेक सन्देशमा जान्छ जब तपाईँलाई थाहा छ उसकोमा परमेश्वरले आशिष परमेश्वर लाग्छ नि है नानीहरूले गरेको कुराहरूमा त माया लाग्छ नि त तब आशिष दिनुहुन्छ त्यस पछाडि कुनै पनि सँग 10 मिनटको कुरा सङ्गति छोडिदिनुहोस् सन्डेको सङ्गतिमा पनि उसकोमा टाइम हुँदैन इजरायलीहरू त्यस्तै हो कि इजरायलीहरूको जीवनमा नि जब इजरायलीले हेर्छौँ भने उनीहरू 430 वर्षसम्म मिश्र देशमा मिश्रीहरूको गुलामी भएर बसे क्या त्यहाँनिर क्याप्टिभिटीमा उनीहरू अर्काको अधीनतामा बसे उनीहरूले आफ्नो खुसीले खान पाउँदैन थिए उनीहरूले आफ्नो खुसीले लाउन पाउँदैन थिए जिउन पाउँदैन थिए यहाँसम्म उनीहरूले छोराछोरी पनि आफ्नो खुसीले जन्माउन पाउँदैन थिए छोराछोरी जन्मिने आँखाको अगाडि यसरी मारिदिने गर्दथ्यो है तर उनीहरू कराउन थाले उनीहरू चिच्याउन थाले प्रभु तपाईँ कहाँ हुनुहुन्छ भनेर कराउन थाले जब उनीहरू कराएको आवाज बाइबलले भन्छ 430 वर्षपछि परमेश्वरले सुन्नुभयो त्यस पछाडि उनीहरूलाई दुध र मह बग्ने देशमा आनन्दको देशमा बगेर जानुभयो उनीहरू गइसकेपछि जब तपाईँ थाहा छ उनीहरू भित्र धेरै कुराहरू छ तर यर्दन पार गरेर उनीहरू कनान देशमा गए कनान देशमा पुगेपछि 3 पुस्तासम्म त उनीहरू प्रभुलाई धन्यवाद भन्दै बसे प्रभु धन्यवाद तपाईँले हामीलाई अर्काले बनाएको घरमा ल्याएर राख्नुभयो अर्काले लगाएको दाग खानु लाउ दिनुभयो यो गर्नुभयो त्यो गर्नुभयो सबै कुरा भन्न थाले 3 पुस्ता बित्दा नबित्दा परमेश्वर को भन्न सोध्नु थाले परमेश्वर को त्यस पछाडि त त्यो कनानीहरूको त्यो कनानी त्यो कनानीहरूले गर्ने देवी देवतालाई पूजा गर्न थाले परमेश्वर उनीहरूलाई खोज्न थाले ढुङ्गा विभिन्न कुराहरू खोज्न थाले परमेश्वरले फेरि उनीहरूलाई 70 वर्ष पठाइदिनु भयो कति वर्ष तिरेन 70 वर्ष त्यही यहाँको पुस्तकहरू 70 वर्षसम्म अर्काको देशमा पठाइदिनु भयो बेबिलोनमा है अनि त्यतिकै 70 वर्ष उनीहरू त्यहाँ बसेपछि फेरि कराउँदाले प्रभु माया हामीलाई दया गर्नुहोस् अब हामी कहिले त्यस्तो गर्दैनौँ अब मरे पनि तपाईँको लागि बाँचे पनि तपाईँको लागि परमेश्वरले ल मैले तिमीहरूलाई केही समयलाई छोडेको अब फेरि म माया गर्छु भनेर फेरि माया गर्नुहुन्छ हेलो यहाँ फेरि त्यस्तै फेरि माया फेरि त्यस्तै इजरायलहरूको जीवन आज गएर विश्वासीले पनि देवी पुरा पछ्याउनु थाल्यो परमेश्वरले आशिष दिन चाहनुहुन्छ जब आशिष भयो उसको लेभल माथि गएको हुँदैन कि नदीमा खोला भएको हो त्यहाँ हुन्छ त्यो लेभलमा राम्रो यस्तो स्टेप राखेको हुन्छ यो स्टेप बनेपछि चाहिँ यो चाहिँ एकदम डेन्जरको होइन एउटा एलर्ट अब त्यो डेन्जर हो भन्ने कुरा हुन्छ यहाँ पुगे के हुँदैन यहाँ पुगिसक्दा भयो भन्ने हुन्छ परमेश्वर चाहनु अझै दिन चाहनुहुन्छ हामी के गर्दैछौँ पुग्यो परमेश्वर तपाईँलाई प्रशस्तमा लान चाहनुहुन्छ तर हामी प्रशस्तको दैलोमा भित्र पसेको मात्रै हुन्छौँ हामी सबै कुरा बिर्सिसकेको हुन्छौँ भन्नु खोजेको छ हामीलाई परमेश्वरले कहाँबाट उठाउनु भयो हामी बिर्सिँदैछौँ र आज मैले बिहान तपाईँलाई मैले यो सबै कुरा भन्नुको कारण के भन्दाखेरि चाहिँ 2019 परमेश्वरले तपाईँको जीवनमा के गर्नुभयो तपाईँले बिर्सि हुँदैन हामी अन्तिम महिनामा आइपुगेको छौँ यो 2019 लास्टमा छौँ अब परमेश्वरले तपाईँ कहाँबाट उठाउनु भयो त्यो तपाईँले बिर्सिनु हुँदैन तपाईँको छेउको साथीलाई भन्नुहोस् त 2019 परमेश्वरले तपाईँलाई कहाँबाट उठाए तपाईँले बिर्सिनु हुँदैन भन्नुहोस् त तपाईँलाई थाहा छ बाहिर रहन्छ हामी तिमीहरू आफ्नो अपराध र पापहरूमा द्वारा मरेको बेलामा उहाँले तिमीलाई जीवित बनाउनु भयो जब हाम्रो जीव हाम्रो कोही नै थिएन न त हाम्रो आफन्त थियो न हाम्रो साथी सङ्गीहरू थिए जसले हामीलाई उठाउन सक्छ जसले हामीलाई खडा गर्न सक्छ कोही नै थिएन सबैले छोडेको बेलामा चाहिँ स्वाद हाम्रो खाएको हामी बिर्सिनु हुँदैन नि त्यो कुराहरू हो कि भन्नुहोस् न हामीले परमेश्वरको काम हुँदैन परमेश्वरको उयो गर्नु हुँदैन त्यसले गर्दाखेरि किन चाहिँ त
अब अर्को कुरा यहाँ आउँछ, परमेश्वरले के लान्छ तपाईँलाई पापबाट धुनु भयो। बाइबलले यसरी लेख्छ, इजरायलहरूलाई परमेश्वरले यसरी भन्छ, तिमीहरू गन्दगीमा थियौ, तिमीहरू मैलाले भरिएका थियौ, मैले तिमीलाई धोए, तिमीहरूलाई सफा गरेँ, तर तिमीहरू फेरि पनि अर्को श्रीमान खोज्दै गयो भन्छ। त्यहाँनिर नेपालीमा चाहिँ पोइ भनेर सोध्नु पऱ्यो, अर्को पोइ खोज्दै गयो भन्नु भन्छ। किनभने चाहिँ बाइबलमा, वास्तवमा बाइबलमा परमेश्वरले इजरायलहरूलाई उहाँको दुलहीको रूपमा हेर्नुभएको थियो। हामी मण्डलीलाई पनि दुलहीको रूपमा उहाँ दुलहा हुनुहुन्थ्यो। अनि बाइबलमा चाहिँ एकदम पुरानो नियममा हेर्दाखेरि त पढ्दाखेरि घरिघरि अलिक अप्ठ्यारो प्रकारको हामी सुन्न सक्छौँ। के भन्छ भने तिमीहरूले चाहिँ अब मिश्रको सुन्दर पोइहरू हेर्न थाल्यो भनेर भन्छ नि। अब यहाँको भाषामा अलिक फरक लेखेको हुनु सक्छ, त्यसले त्यो खालको, अनि मतलब अर्को मान्छेहरू अर्को बहिनी खोज्न थाल्यो भनेर हुन्छ। परमेश्वर हुँदा हुँदै पनि के गरी बेसी भयो नि उनीहरूलाई आशिष। फेरि म तपाईँलाई भन्न चाहन्छु, मान्छेले पाप कतिखेर गर्छ त म तपाईँलाई प्रश्न गर्न चाहन्छु। तपाईँलाई थाहा छ हामी पाप कतिखेर गर्छौँ? मान्छेले दुःख पाउँदा गर्छ कि सुख हुँदा पाप गर्छ? सुख दुःख हुँदा कहिले पाप गर्दैन, कहिले पनि पाप गर्दैन। दुःख पाउँदाखेरि परमेश्वर परमेश्वर भन्न थाल्छ एउटा विश्वासीले त, अरूको कुरा छोडिदिनुहोस्, अरूले चाहिँ छोड्दा के गर्न हामीलाई थाहा छ, तर विश्वासीले चाहिँ दुःख पाउँदा पाप गर्दैन, दुःख पाउँदा परमेश्वरसँग मन दुखाउँछ क्या बरु भन्दा। तपाईँले मलाई जस्तै गर्नु भएन, तर जब सुख आउन थाल्छ, जब हाम्रो जीवनमा उन्नतितिर हामी जान थाल्छौँ, तब पाप गर्ने सम्भावना बढ्न थाल्छ। हाम्रो मनमा के अवस्था छ? पैसा छँदैछ नि, केही भयो भने पैसा छ भने म एकजना पास सिलगढीको चिन्छु है, अनि उहाँको मेरो भाइ एकजना उहाँको बाइक गर्छ पर्दै थियो, अनि उसले हालेको थियो उसको गर्नु एउटा घर समस्या भएको थियो, ठुलो घर बनाउनुमा समस्या, अनि त्यो घर उतापट्टिको मान्छेले चाहिँ बनाउनै दिँदैन रहेछ, बनायो उयो गरिहाल्दो रहेछ, के अरे उसले कम्प्लेन गर्दो रहेछ, त्यहाँको ठुलो अफिसरहरू आएर रोकिहाल्दो रहेछ। अनि फेरि यो पासले के गर्दछ, पैसा दिएर पाउनु रहेछ, पैसा दिएपछि फेरि यिनीहरू फर्केर गइहाल्दो रहेछ, अनि त्यसपछि रातभरि काम गर्नु हुँदैछ त्यो डेभलपर, काम गरेँ फेरि मान्छेले कम्प्लेन गरेँ, त्यो मान्छे आइहाल्यो, अनि उहाँको विचार के भने मेरोमा पैसा छ, म जे पनि गर्न सक्छु। होइन यहाँ यो इक्जाम्पलमा त अरू भित्र धेरै छ, त्यो अघि नभन्नु है त, के भने चाहिँ हामीलाई यस्तो लाग्न थाल्छ, म पैसाले सबै कुरा किन्न थाल्छु, भइहाल्छ नि, म गरिहाल्छु नि भन्ने कुराहरू गर्न हाम्रो सोच थाल्छ। यस कारणले गर्दा त भजन एकजना लेखकले यसरी भन्छ नि है, भजनकारले यसरी भन्नुहुन्छ, दाउदले भनेको होइन त्यो, धेरैजना दाउदले भनेको हुन्छ, परमेश्वर मलाई चाहिँदो सम्पत्ति दिएस हुन्छ, मलाई बेसी पनि नदिनुहोस्, यदि मलाई भक्कु दिनु भने मैले तपाईँलाई नै बेसी होला, कम्ती दिनुभयो भने चोरेर म तपाईँको नाम बदनाम पनि गर्न सक्छु, त्यसले गर्दा मलाई चाहिँदो दिनुहोस्। त्यसले गर्दा यीशुले पनि के भन्ने प्रार्थना गर्न सिकाउनु भयो, हे हाम्रो स्वर्गमा विराजमान हुने पिता, तपाईँको नाम पवित्र गरियोस् है, मुनिपट्टि चाहिँ के हुन्छ, आज दिनभरिको भोजन भोलिको लागि भन्नु भएन, दिनभरिको भोजन मिलाइदिनुहोस् भन्ने भन्नुहोस् सर। हामीलाई त दिनभरिको भोजनभन्दा बेसी प्रब्लम जुटाउनु भएको छ, परमेश्वरले तपाईँलाई सम्पत्ति दिनुभएको छ भने म चाहन्छु परमेश्वरले अझै तपाईँलाई दुबार अझै गुणामा गुणात्मक गर्नुभएको होस्, बढाउनु भएको होस्, तर त्यो सम्पत्तिबाट परमेश्वरको महिमा हुनु पऱ्यो तपाईँको जीवनमा। परमेश्वरको इच्छा के हो भन्दाखेरि चाहिँ धेरैजना विभिन्न शिक्षाहरू छ, मलाई अब है कसैको विरोध गर्नु हामीलाई उचित हुँदैन, कसैले भन्छ विश्वासी गरिब हुनुपर्छ भन्छ है, कसैले यो हुनुपर्छ त्यो हुनुपर्छ, बाइबलले के भन्छ आउनुहोस् त हामीले एउटा वचनलाई पढौँ, त्यसपछि राखेर हाम्रो विषयमा जानेछौँ। त्यो वचन पढेर तपाईँलाई कुन सही लाग्छ त्यसलाई तपाईँले पालन गर्न सक्नुहुन्छ, म यो गर्नुहोस् त्यो गर्नुहोस् भन्दैन, तपाईँले बोल्न सक्नुहुन्छ। तेस्रो यो भन्दा एकको दुईलाई हेर्नुहोस् न, मेरी यह प्रार्थना है कि जैसे तू आत्मिक उन्नति कर रहा है वैसे ही तू सब बातों में उन्नति करे और चंगा भला रहे। सब बातों पर तो उन्नति करते जाए ना, मतलब परमेश्वर की इच्छा हो सब कुछ मतलब उन्नति होने पर्ने, समस्या तो ये होने तो उन्नति भाई पे हम परमेश्वर बिर्सिंचौ क्या। त्यसले गर्दाखेरि यहाँनिर दुईको एकले भन्छ कि परमेश्वरले तिमीहरू अघि एकचोटि मरेका थियौ तर प्रभु येशू तिमीलाई जीवित बनाउनु भएको छ, प्रभु तपाईँले मलाई उहाँले उठाइसक्नु भएको छ, हामीलाई माथि र मुनिपट्टि हेर्नुहोस् त स्वर्गीय स्थानहरूमा राख्नु भएको छ भनेको, हामी साधारण मान्छेहरू होइन, हामी तल बसे मान्छेहरू होइन, हामी
जब तपाईले प्रभुलाई विश्वास गर्नुभयो नि उहाँले तपाईलाई उठाउनु भएको छ कि तपाईले यति माथि उठाउनु भएको छ तपाई स्वर्गीय स्थानहरूमा हुनुहुन्छ तपाईको सोच स्वर्गीय छ तपाईको विचारहरू तपाईले जिउने लाइफ स्टाइल हरेक कुराहरू परमेश्वरको लक्ष्यमा राख्न सक्नु भएको छ तर के समस्या के हुँदैछ भने चाहिँ हामी त्यहाँ पुगेर पनि हामीले आफूलाई नचिनेको के बुझ्नुहुन्छ हामी आफूले आफूलाई नचिनेको म को हुँ भन्ने कुरा नै हामी बिर्सि पठाउँछौँ हामी विश्वासले बुझ्नुपर्छ अस्ति पनि मैले तपाईँलाई सिकाएँ हामी विश्वासी र पास्टरमा एउटा एकवटा भाइरस हुन्छ है अस्ति पढ्नु तपाईँ थाहा छ भाइरसको बारेमा हामी पढौँ होला सायद मैले तपाईँलाई भाइरस सिकाएँ सिकाएन हामी विश्वासी र अगुवाहरूकोमा चाहिँ भाइरस हुन्छ एक एकवटा भाइरस हुन्छ कतिवटा हुन्छ पास्टरको के भाइरस पर्छ म पनि पास्टर पास्टरको हुन्छ म मात्रै गर्न सक्छु तर धेरै जति त्यस्तो खालको पास्टरकोमा अगुवाहरूकोमा त्यो भाइरस त्यो चाहिँ भाइरस भाइरस भन्ने भाइरसले के गर्छ थाहा छ मलाई मोबाइलमा भाइरस आयो भने ह्याङ हुन्छ कम्प्युटरमा आयो भने है ह्याङ हुन्छ अलिअलि गर्छ झुन्डी हुन्छ नि त्यो है त्यस्तै अनि विश्व पास्टरकोमा भाइ पास्टरको भाइले चाहिँ म भन्न थाल्छ हिन्दीमा के भन्छ मलाई के भन्छ तपाईँको बाख्रा बेसी न्याय न्याय गऱ्यो भने के गर्नुहुन्छ बाख्रा बुझ्नु मेरो बुझ्नु भएन होला बाख्रा न्याय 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 गर्नु गरेको गरे गऱ्यो भने त्यसलाई काटिदिन्छ नि त होइन न्याय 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 भयो भने त्यस्तै भाइमा यसुले दुईजना मान्छेको प्रार्थनाको बारेमा बताउनु भयो एकजना मान्छे एउटा फरेसी अभियान पनि हामी अघि पढ्दै हाम्रो साथीहरूलाई त्यति धेरै मन पर्न मजाले थियो अनि एकजना फरेसी प्रार्थना गर्दैछ यस्तो त मजाले छैन नि भन्छ प्रभु म हप्तामा उपवास बस्नु हुन्छ प्रभु म दशाएँ जस्तो म यस्तो छुइनँ त्यहाँ पाँचवटा म भनेको छ कतिवटा पाँचवटा म भनेको छ अनि त्यो म भनेको कारणले गर्दा परमेश्वर कसको प्रार्थना सुन्नुभयो हजुर त्यो मसुल उठाउने सुन्नुभयो यो फरेसीको चाहिँ त्यहाँ राम्रो भन्नुहोस् पाँचवटा पाँचपल्ट म कि म मात्रै भनेको छ म यस्तो गर्छु परमेश्वरले च्यालेन्ज गरेर देखाउँदैछ क्या परमेश्वरलाई सबै कुरा थाहा छ नि उपवास बस्छ भन्ने पनि थाहा छ तर पनि प्रभु म यस्तो चाहिँ छुइनँ भन्दैछ त अर्को त हेर्नु पनि सक्दैन कि स्वर्गतिर पनि उसलाई हेर्न सक्दैन कि ऊ आफूलाई थाहा छ म को हुनु भन्ने मसुल उठाउने भन्ने त्यही वास्तव हेर्नुहोस् गरिब कर उठाउने अहिले पनि कलेक्टरहरू है कति धनी हुन्छ है अनि सिक्किममा अहिले तपाईँ सिक्किमबाट गर्दै हुनुहुन्छ सिक्किममा डिसी भनिसक्दाखेरि डिस्ट्रिक्टै हराउँछ डिस्ट्रिक्ट कलेक्टर है कलेक्टर भनिसक्दाखेरि डिस्ट्रिक्ट डल्लै हराउँछ त्यति पावर हुन्छ अनि त्यो मान्छे धनी थियो तर पनि उसले के गर्दैछ भन्दा चाहिँ ऊ आफूलाई नम्र भन्दैछ यस्तै मैले भन्नुपर्छ के भन्दा चाहिँ तपाईँ र मेरो जीवनमा हामी नम्रतातिर झर्न सुरु गर्नुपर्छ हामी पछाडिलाई सम्झौँ हामी कहाँबाट उठ्यौँ जब यस्तो हुन्छ पास्टर होस् या त अगुवा होस् या चाहे कुनै पनि व्यक्ति होस् चाहे कुनै पनि स्टारहरू हुन्छ नि है कुनै पनि एउटा मोडलहरू मान्छेहरू होस् सुरु सुरुमा उसले आफ्नो गवाई सत्य भन्छ सत्य गवाई म यसरी उसले अनि जब ऊ डाइरेक्टरले बोल्नुहुन्छ ऊ कोर्डिनेटर अलिकति मान्छे भएको छ अरे त्यस पछाडि उसको आफ्नो टेस्ट पनि चेन्ज हुन्छ मैले दुःख पाएको थिएँ भन्दैन त्यहाँदेखि उसलाई सरम हुन थाल्छ कि हरेक त्यो याद गर्नु भएको छ उसले याद गर्नुहोस् राम्रोसँग याद गर्नु उसले चेन्ज गर्छ परमेश्वरले यो भन्नुहुन्छ कि प्रकाशको पुस्तकमा तिमी कहाँबाट लड्यौ याद गर हुन्छ त्यसलाई लडेको कुरा छ तर त्यसले भन्नु खोजेको कुरा हामी कहाँबाट उठ्यौँ त्यो पनि हामीले याद गर्नु पऱ्यो नि त हामी कहाँबाट थियौँ हाम्रो पिताको कहाँबाट थियो त है तपाईँहरूको बुवाहरू विश्वासमा हुनुहुन्थ्यो भने त तपाईँलाई धन्यवाद है तपाईँको परिवार विश्वासमा थियो भने अब यो याद गर्नुहोस् उहाँहरूलाई परमेश्वरले कहाँबाट उठाउनु भयो र अब हामी अन्तिममा आउँदैछौँ यहाँनिर के मुनि पनि तपाईँले घरमा गरेर ध्यानले पढ्नुहोस् दसपल्ट पढ्नुहोस् म चाहन्छु है यो एपिसीको दुई अध्यायलाई पढ्नुहोस् एपिसी डल्लालाई पढ्नुहोस् त्यहाँ चाहिँ भित्र रहस्य कुराहरू छ अनि त्यस पछाडि के भन्छ भन्दाखेरि चाहिँ नि तिमीहरू अघि एकचोटि आफ्नो पाप र अपराधमा मरेका थियौ र प्रभु येशु ख्रीष्टले तिमीलाई उठाउनु भयो किन चाहिँ उठाउनु भयो त किन भन्दाखेरि चाहिँ तल पढ्नुहोस् त दसलाई पढ्नुहोस् त क्योंकि हम उसके बनाए हुए हैं और मसीह यीशु में उन भले कामों के लिए सृजे गए हैं जिन्हें परमेश्वर ने पहले से हमारे करने के लिए तैयार किया है और इसलिए किस लिए भले काम के लिए असल काम को लागि परमेश्वर ने तपाईलाई
फेरि न्यू क्रिएसन गर्नुभएछ, तपाईँले फाइल गर्नुभएको होइन, तपाईँलाई समेटिएको होइन, तपाईँ चाहिँ नयाँ सृष्टि भइसक्नु भएको छ। आज प्रिय हो, म यही तपाईँलाई भन्न चाहन्छु, अब हामी आजको वचन हामी यहाँ राख्न गइरहेको छौँ, हामी एकछिन आफूले आफूलाई घोर गरेर याद गरौँ। 2019 परमेश्वरले तपाईँलाई कस्तो गर्नुभयो, परमेश्वरले गरेको कुरामा के तपाईँ धन्यवाद दिनुभयो, के परमेश्वरले गर्नुभएको कुरामा के तपाईँले प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मेरो जीवनमा यो गर्नुभयो, म मरेको थिएँ तपाईँलाई मलाई उठाउनु भयो, मेरो जीवनमा मलाई सम्हाल्नु भयो भनेर तपाईँले कहिले भन्नुभएको छ? यदि भन्नुभएको छ भने यो मात्र छ। अब मेजको सेवा जाँदैछौँ हामी, प्रभु भोजको सेवा हामी गर्नको निम्ति गइरहेको छौँ। योभन्दा अगाडि हामी आफूले आफूले प्रभुको पनि नाखौँ। यो म एउटा कुरा भन्न चाहन्छु, यो मेजको सेवाकाई भनेको यो मेजको सेवाकाई छान्ने सेवाकाइ होइन, जसले प्रभु भोज गर्दैन त्यो त्यो चाहिँ विश्वासी हुँदै होइन। मैले भनेको नि बाइबलले भन्छ, यसरी भन्नुहुन्छ, जसले मेरो शरीरबाट खाँदैन र मेरो रगतबाट पिउँदैन त्यो चाहिँ मेरो सौभाग्य होइन भन्ने भन्नुहुन्छ। अब हामी प्रभुसँग जानुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ, यो प्रार्थना गर्नेछौँ कि हामी आफूले आफूले एकछिन प्रभु घर राखौँ, हाम्रो जीवनमा परमेश्वरले तपाईँले मलाई कसरी उठाउनु भयो त्यो कुरालाई हेर्नु आउनुसँग आफ्नो आफ्नो धन्यवाद गर्नेछौँ। हामी पवित्र आत्मासँग यसरी प्रार्थना गर्छौँ, पवित्र आत्मा मलाई क्षमा गर्नुहोस् कि मैले यो बिर्सेँ कि परमेश्वर तपाईँले मलाई कहाँबाट उठाउनु भयो भन्ने कुराहरू मैले बिर्सेँ, हाम्रो परिवारले हामीले बिर्सेर हामीले अन्धकारतिर हामी गइरहेका छौँ, तपाईँको भलाइ हामीले बिर्स्यौँ, तपाईँको कृपालाई हामीले बिर्स्यौँ, प्रभु हामीलाई क्षमा गर्न चाहिँ प्रभु भन्नुहुन्छ तिमीहरू आफ्नो अपराध र पापमा मरेकै बेलामा प्रभु येशू ख्रीष्टले उहाँको असीम सामर्थ्य अनि अनुग्रहद्वारा तपाईँलाई उद्धार गर्नुभएको छ, तपाईँलाई उठाउनु भएको छ, यस कारण कि उहाँको सिंहासनको दाहिने हातमा तपाईँलाई राख्नको निम्ति उहाँको बदले छ, तपाईँले मलाई उठाएर उहाँले स्वर्गीय स्थानमा राख्नु भएको छ। परमेश्वर तपाईँले मलाई यो नै उपहार हुन्छ, जतिले उहाँलाई ग्रहण गरे उनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार हुन्छ भन्नुभएको छ। जब तपाईँ पापमा हुनुहुन्थ्यो उहाँले जीवित बनाएर उहाँको सन्तान बनाउनु भएको छ, त्यसपछि परमेश्वरले तपाईँलाई उहाँको राजकीय पुजारी बनाउनु भएको छ, तपाईँलाई उहाँको राजदूत गर्नुभयो, उहाँको दुलही तपाईँलाई उठाउनु भएको छ। आज हामीले किन आज हाम्रो चाल किन गलत हुँदैछ, हाम्रो ट्र्याक गराउँछ किन हामीले चेन्ज गर्दैछौँ, हामी किन डिस्ट्र्याक्ट हुँदैछौँ, हामी परमेश्वरको वचनदेखि हामी किन फर्किँदैछौँ? हामी पुरानो कुरालाई याद गरौँ, प्रभुले तपाईँले मलाई कहाँबाट उठाउनु भएको थियो, परमेश्वरले तपाईँले मलाई कहाँबाट खडा गर्नुभएको थियो, त्यो कुरा आज हामी याद गर्दैछौँ। परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो बिहानको निम्ति, तपाईँको वचनले भन्दछ कि हामी अन्धकारमा थियौँ, हामी हराइराखेका थियौँ, हामी नष्ट भएका थियौँ, तर तपाईँले आफ्नो प्रेमले हामीलाई जीवित बनाएर अनुग्रहद्वारा हामीलाई उद्धार गरेर स्वर्गीय स्थानहरूमा तपाईँले हामीलाई राख्नुभयो, यस कारण कि असल काम हाम्रो जीवनबाट हुन सकेकोस् भनेर। प्रभु अब असल कामको निम्ति हामीलाई तयार गर्नुहोस्, हामीलाई प्रयोग गर्नुहोस्। 2019 हाम्रो जीवनमा जसरी बिते तापनि प्रभु अब 2020 हाम्रो नयाँ मन दिनुहोस्, हाम्रो सोचलाई नयाँ गर्नुहोस्, हाम्रो विचारलाई अब नयाँ गर्नुहोस्, हाम्रो परिवारलाई अब नयाँ मार्ग दिनुहोस्, नयाँ लक्ष्य दिनुहोस् ताकि हामी 2020 तपाईँको तपाईँले छान्नुभएको असल कामहरू अब हामीले गर्न सकेनौँ। धन्यवाद परमेश्वर, तपाईँले हाम्रो प्रार्थना सुन्नुभयो प्रभु येशूको नाममा।